राप्रपाले जितेको क्षेत्र थियो। तपाईँहरूको यो पालि पनि चुनाव जित्ने रणनीति केही छ कि? तपाईँको फेरि योभन्दा अगाडि विक्रम पाण्डेको उम्मेदवारी आउने भन्ने चर्चाको बिचमा एकाएक तपाईँ आउनुभयो, त्यो विषयमा बताइदिनु। हाम्रो अभिभावकज्यू जो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँको चर्चा यो क्षेत्रमा मात्रै होइन, नेपाल अधिराज्यभरि चर्चा चल्नु स्वाभाविक होइन। उहाँ क्यापेबल हुनुहुन्छ, हरेक कुराहरूले अगाडि हुनुहुन्छ। अहिले के हो भने यो पछिल्लो चरण जेनजीको आन्दोलनपछि नयाँ पिँढी, नयाँ पुस्ता र नयाँ व्यक्तिहरू खोजेको चाहिँ भान राष्ट्रिय प्रजातन्त्र पार्टीले महसुस गरेको कारण हाम्रो अभिभावकज्यूले चाहिँ एउटा नयाँ चाहिँ उम्मेदवार अगाडि तपाईँहरू समक्ष अगाडि पठाउनु भएको छ। उहाँ चाहिँ जुनसुकै बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि तयार हुनुहुन्छ। उहाँले यसपालि क्याम्पेन क्षेत्र नम्बर 3 मा होइन, नेपाल अधिराज्यभरि गर्नुहुन्छ। तपाईँहरूको त यो पटक प्रतिष्ठाको लडाइँ जस्तो पनि भयो, आफ्नै निर्वाचन क्षेत्र गुमाउने हो कि भन्ने डर छ कि छैन? होइन, हामीलाई त्यो डर भएको भएदेखि हामी उम्मेदवार बनेर यहाँसम्म आउँथेनौँ, तपाईँहरूसँग फेस गरिन्थेन। हामी डुसुक्क आएर खुसुक्क जान्थ्यौँ। हामी यो अघिल्लो पटक पनि हामीले जितेको, 70 मा पनि हामीले जितेको, यो पल्ट पनि हामीले जित्छौँ भने हामी ढुक्क छौँ। को दीपक थापा मगर अहिलेसम्म नामै सुनिएन भन्ने कुरा छ। तपाईँले चितवन क्षेत्र नम्बर 3 लाई दिनुभएको योगदान के हो त? मैले चितवन क्षेत्र नम्बर 3 लाई भन्दा पनि म चाहिँ एउटा युवा हो होइन। मैले चाहिँ मेघौली, यो चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 27 जो मेघौली भन्छ, त्यहाँ चाहिँ मेरो सबै सामाजिक संस्थामा कुनैमा पनि म नभएको छैन होइन। स्कुल, अब तपाईँको मध्यवर्ती, तपाईँको यो सहकारीहरू जति पनि सङ्घ संस्थाहरू छन् कुनैमा पनि म नभएको चाहिँ छैन। मैले चाहिँ यो भरतपुरभरि, चितवन जिल्लाभरि चाहिँ मैले सबै कुराहरू मेरो सेवा दिन पाएको थिएन। अहिले आउँदैछु, तपाईँहरूको सहयोगले म फेरि यो यता पनि गर्नेछु। जस्तो अहिले यो एकदमै कडा प्रतिस्पर्धा हुने देखिन्छ होइन। राष्ट्रपाकी नेत्री शोभिता गौतम पनि उठ्ने उहाँको पक्कापक्की भइसकेको छ, एकछिन उहाँ पनि दर्ता होला होइन। त्यसपछि अब रेणु दाहाल पनि हुनुहुन्छ। अब यो रस्साकसीमा अलि तपाईँले जित्न सक्नुहुन्छ, चुनाव जित्न सक्छु भन्ने यहाँलाई चाहिँ त्यो खालको आँट छ? आँट भएरै आएको छु, चुनाव जित्न भनेरै आएको हो होइन। उहाँहरूले आफ्नो हिसाबले आफ्नो प्रचार गर्ने हो, म उहाँहरूलाई पनि दोष दिन चाहन्न। उहाँहरूकै शब्द सपट्टि लिने भने अब नयाँलाई भनिरहेको छन्, म नयाँ हो। अब यसो अघि त विक्रम पाण्डेको नाम चर्चामा थियो यहाँकै होइन, केन्द्रीय उपाध्यक्ष, उहाँको सट्टामा फेरि अहिले तपाईँ देखिनु भएको छ, किन उहाँ चाहिँ पछि हट्नु भएको थियो? मैले अघि नै पनि भनिसकेँ यो प्रश्नको उत्तर चाहिँ होइन। उहाँले अहिले नेपाल अधिराज्यभरि क्याम्पेन गर्नुहुन्छ, हिन्दू राष्ट्र, राज संस्था र यो चाहिँ संहिता विरुद्ध चाहिँ उहाँले नेपालभरि क्याम्पेन गर्नुहुन्छ। एउटा